आइसक्नु भयो सबैजना? यो इक्युएक्स लोड उस गरिसकेपछि इक्युवाईलाई पनि डिफाइन गरौँ र यसलाई पनि एड न्यू गरिदिउँ। भयो सबैले यति गरिसक्नु भयो है? एकछिन है सर, अलिकति बाँकी छ। यो तलतिर के गर्नुपर्ने रे सर? लास्टको लोड इक्युएक्स र इक्युवाईलाई चाहिँ सेस्मिक लोड टाइप गर्ने र IS 1893 2016 गराइदिने अटो लेटरमा चाहिँ। स्टेयरकेसलाई लाइभ लोड गर्नुपर्ने हो सर? स्टेयरकेसको लाइभ र डेट दुइटै, किनभने अहिले सुरुमा चाहिँ हामी मोडलिङ चाहिँ गर्दैनौँ, लास्टमा मोडलिङ गर्न सिक्छौँ चाहिँ सिक्न चाहिँ, तर मोडलिङ चाहिँ गर्दैनौँ। हामीले अहिले दुवै तरिकाहरू चाहिँ थाहा पायो भने चाहिँ पछिसम्मलाई सजिलो हुन्छ। यति लोड डिफाइन गरिसक्नु भयो सबैले? छैन सर। गरौँ त, यो मैले एकछिन छोडिदिएँ, सबैले गरौँ अनि त्यसपछि अगाडि गरौँ न। आज हामी डिफाइनको कामहरू सबै सकाएर सैटरडे चाहिँ एसाइन गर्छौँ, त्यसपछि एसाइन गरिसकेपछि त एक दिनको काम त हो, एनालाइज गरेर त्यसपछि एक दिन डिजाइन गर्छौँ। त्यसपछि डिफ्रेन्ट प्रब्लमहरू कस्तो कस्तो आउन सक्छ त्यो हेर्छौँ। सर यो सेस्मिक गर्दा पछाडि त्यो आइएस कोड पनि लिनुपर्ने हो? आइएस कोड लिनु पर्यो, किनभने सेस्मिक लोड चाहिँ हामीले आइएस कोड अनुसार चाहिँ, र तपाईहरुले गर्दा गर्दैमा एउटा कुरा के सुनाउँ भने जस्तो यो सेस्मिकमा हाम्रो नेपाल कोड पनि छ, NBC 105 भनेर सेस्मिक कोड छ, तर त्यो इट्याबमा छैन। तपाईहरुले यहाँनिर हेर्नुभयो भने इट्याबमा त त्यो छैन। त्यो केसमा चाहिँ हामीले युजर कोफिसिएन्टबाट गर्नुपर्छ। एकछिन पछि फेरि त्यो बनाउँला है। त्यसको लागि तपाईहरुले एकचोटी NBC को कोडमा पनि ठ्याक्कै प्यारामिटरहरू उस्तै उस्तै छ, हेर्नुपर्ने हुन्छ। कति एक आइएस तपाईहरु कन्फ्युज हुने चान्सेस हाई भयो, त्यही भएर मैले अहिले चाहिँ त्यो कुराहरू गरिन है। आइएस सकाउँ, त्यसपछि लास्ट डेमै यो बाँकी रहेको केहरू हुन सक्छ, हामीले कसरी कसरी चेन्ज गर्न सक्छौं भन्ने कुरा चाहिँ लास्ट डेमा हेरौँ ल। टोटलमा कतिवटा भयो सर? म एकचोटी भन्छु, हजुरले उयो गर्दिनु ल। हुन्छ हुन्छ। यस्तो छ, हामीले वालमा दुईटा लोड लियौं, एउटा वाल लोड भनेर लियौं, एउटा प्यारापेट लोड भनेर लियौं। त्यसपछि स्टेयरकेसको डेड र लाइभ लियौं। हजुर। त्यसपछि फ्लोरको पनि डेड र लाइभ भनेको, फ्लोरको डेड भनेको फ्लोर फिनिश भयो, फ्लोरको लाइभ भनेको फ्लोर लाइभै भयो, लाइभ लोडहरू आउँछ हाम्रो जुन। अनि त्यसपछि वाटर ट्याङ्कको एउटा डेड लोड लियौं र अर्थक्वेक यक्स र अर्थक्वेक वाई सेस्मिक। हजुर, सेस्मिकमा IS 1893 भयो सर मेरो चाहिँ। सबैको भयो? भयो सर। मैले भयो भन्ने एजुम्सन गरेँ है त। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भने अर्थक्वेक यक्स र अर्थक्वेक वाई लोडलाई चाहिँ सर्टेन मोडिफाई गर्नुपर्ने हुन्छ। त्यो भनेको अहिले हामी अर्थक्वेक यक्समा जाउँ र यो मोडिफाई लेटरल लोड भन्नेमा जाउँ। यो भइसकेपछि अब हेरौँ त, यो खासमा हाम्रो अर्थक्वेक लोड हो, तर यसको डाइरेक्सन एन्ड इसेन्ट्रिसिटी चाहिँ सबैमा टिक छ। यक्स हो भने यक्सकोलाई छोडिदिउँ, वाईकोलाई सबै अनटिक गरिदिउँ। सर काट्यो मेरोमा आवाज, के भन्नुभयो एकचोटी भनिदिनु नि फेरि। कसकोबाट यो उसाइरह?
जुन हाम्रो अहिले अर्थक्वेक यक्स हो, यो यक्सको केसमा चाहिँ हामीले यो जुन वाइ डाइरेक्सनको अर्थक्वेकको उसले टिक गरिरहेछ त्यसलाई चाहिँ अफ गरिदिउँ। भयो सर। यो सेस्मिक जोन फ्याक्टर छ नि, हजुर हाम्रो यो नेपाल त रिस्कीमै पर्छ। जहिले हामी 0.36 मै गर्छौँ कि कममा पनि गर्छौँ? कम यस्तो छ, पहिलाको कोडले चाहिँ पहिला 2002 को कोडले चाहिँ नेपालको सर्टेन एरिया पनि समेट्ने गरी यो जेड फ्याक्टर गरिदिएको थियो है। तपाईँहरूले हेर्नुभयो भने त्यो एउटा फिगर छ। इन्डियाको कोड सँगसँगै नेपालको पनि सर्टेन पार्टहरू देखिने। तर हामीले जेनरली डिजाइन गर्दा अब हाई रिस्कमा भएको भएर 0.36 नै लिन्छौँ होइन। नेपाल कोडबाट गर्दाखेरि त फेरि हामीले यो सबैलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ लास्टमा हेरौँला। नेपालको पनि आफ्नै छुट्टै छ फेरि। जसरी यहाँ एएच भनेको चाहिँ Z/2 I/R SA/G छ, त्यसरी नै नेपालको पनि CZIK भनेर छ। C एउटा कोफिसिएन्ट, Z भनेको जोन फ्याक्टर, I भनेको इम्पोर्टेन्स फ्याक्टर र K भनेको पनि एउटा फ्याक्टर हो। त्यो सबै भ्यालुहरू चाहिँ कोडले दिएको छ NBC 105 हेर्नुभयो भने। अब यहाँनिर यो वाइ डाइरेक्सनको सबैलाई अफ गरिसकेपछि अघि हामीले थ्योरीमा हेरेको कुरा हेरौँ है। रेस्पोन्स रिडक्सन फ्याक्टर अटोमेटिक 5 छ, त्यसलाई 5 नै छोडौँ। यो स्टोरी रेन्ज भनेको बेसदेखि हाम्रो स्टोरी 4 सम्मै त्यो अर्थक्वेकको चाहिँ डिस्ट्रिब्युसन हुनुपर्छ भनेर भनेको हो, त्यो पनि जे छ छोडिदिउँ। सेस्मिक कोफिसिएन्ट जोन फ्याक्टरलाई चाहिँ 0.36 भनेको हाई रिस्क जोन 5 भन्छ, त्यसमा राख्यौँ। त्यसपछि सोइल टाइप भनेको अहिले हाम्रो मिडियम सोइल भनेर एजुम गऱ्यौँ र इम्पोर्टेन्स फ्याक्टर भनेको रेजिडेन्सियल बिल्डिङ गरिरहेछौँ हामीले, त्यही भएर यो इम्पोर्टेन्स फ्याक्टर 1 गऱ्यौँ। यदि हामीले यहाँ स्कुल बिल्डिङ वा हस्पिटल बिल्डिङ कुनै गरिरहेको हुन्थ्यौँ भने त्यो केसमा चाहिँ हामीले यसलाई 1.5 लिनु पर्थ्यो। पछि काम गर्दा चाहिँ यो कुराहरू कोड हेर्दै गर्दै गर्ने हो, कोड हेर्दै गर्नुपर्ने हो। रेजिडेन्सियलको केसमा चाहिँ यसमा अब अटोमेटिक भ्यालु छ जस्तो यो। अनि उसको केसमा चाहिँ चेन्ज हुने भनेको एउटा हाम्रो सोइल टाइप चेन्ज हुन्छ होइन। हजुर। अर्को भनेको इम्पोर्टेन्स फ्याक्टर यदि रेजिडेन्सियल नभएर हस्पिटल डिजाइन गर्दै हुनुहुन्छ भने अलि इम्पोर्टेन्सको फ्याक्टर 1.5 लिनु पर्यो। त्यसपछि इट्याबले आरसिसी मात्रै गर्छ भन्ने छैन, मेसनरीको पनि डिजाइन गर्न सकिन्छ। त्यो बेलामा चाहिँ यो रेस्पोन्स रिडक्सन फ्याक्टर भन्ने मेसनरीको लागि कति हुन्छ भन्ने पनि दिएको छ। तपाईँहरूले कुन स्टिल गर्दै हुनुहुन्छ भने स्टिलको लागि कति हो भनेर त्यो चाहिँ कोड हेर्दै गर्नुपर्छ। अहिलेलाई चाहिँ हामी जस्ट यो चाहिँ 3टा अनटिक गरौँ यक्स डाइरेक्सनमा र ओके गरिदिउँ। यो टाइम पिरियडको कुरा पनि युजर डिफाइन भनेको अघि हामीले जति त्यो फर्मुला हेर्थ्यौँ 0.09 भनेर त्यो गरेर गर्दा पनि हुन्छ, तर अहिले प्रोग्राम क्यालकुलेटेडमै गर्छ है हामी। त्यसपछि इक्यु वाईमा जाउँ, यसलाई पनि मोडिफाई गरेर यसमा चाहिँ अब यक्सतिरको सबैलाई चाहिँ अफ गरिदिउँ, अरू जे छ त्यसैलाई ओके गरिदिउँ। हामी सधैँ इन्डियन डिजाइन म्याक्सिमम चाहिँ अब नेपाल बिल्डिङ कोड चाहिँ युज गरेको पाइँदैन। इन्डियन कोड अब यसमा पहिलेदेखि भएको भएर चाहिँ सबै इन्डियन कोडमै गर्ने चलन छ। यतिसम्म कसैलाई प्रब्लम छ? वाइतिर गरेपछि एक्सतिरको पुरै अन्टिक गरिदिने हो। हजुर, वाइतिर गर्नु पर्यो भने एक्सको पुरै अन्टिक, एक्सतिरको सबै अन्टिक गरिदिनु पर्यो। सर एउटै डिफाइन, एउटै EX मात्रै EQ मात्रै डिफाइन गरेर दुईतिरकै टिक गर्दा चाहिँ के हुन्छ? एक्स र वाईको एकैचोटि उयो गर्दैन? त्यो हुँदैन है। हाम्रो डाइरेक्सन भनेको अर्थक्वेकको डाइरेक्सन कुनै एउटा डाइरेक्सनमा मात्रै हुन्छ नि त। हजुर। त्यही भएर पछि हामीले हेर्ने बेलामा चाहिँ त्यो एकैचोटि चाहिँ दुईटैको उस चाहिँ हेर्न मिल्दैन। ए हुन्छ। तर पछि चाहिँ इन्डिभिजुअल चाहिँ हामी पछि कस्तो हुन्छ भने जस्तो अर्थक्वेक यक्स डाइरेक्सनमा आयो भने चाहिँ बिल्डिङमा के इफेक्ट पार्छ र वाई डाइरेक्सनमा आयो भने चाहिँ के इफेक्ट पार्छ भनेर चाहिँ इन्डिभिजुअल चाहिँ हेर्न मिल्छ है रिजल्ट चाहिँ। हस् सर, हस्। यति भइसक्यो भने यसलाई ओके गरिदिउँ। अब हामीले लोड पनि डिफाइन गरिसक्यौँ। यो बिल्डिङमा चाहिँ हामी इसेन्ट्रिसिटी रेशियो 0.05 हो है। 0.05 हो। त्यो भनेको हामीले 5% ड्याम्पिङ भन्छौँ।
भयो सबैको? केही प्रब्लम छ भने भनौँ है। अब भयो चाहिँ सर, हामी फेरि यहाँनिर गएर लोड कम्बिनेसन हेर्छौँ र यहाँ पनि हामीले इन्डिभिजुअल लोड कम्बिनेसनहरू गर्न मिल्छ। म एकचोटि यहाँ कोड खोलेँ। यहाँनिर चाहिँ आइएस 1893 मा हेर्नुभयो भने र यो तपाईलाई आइएस 456 अनुसार नै गर्छ सबै कामहरू। जुन मैले अघि उसको जोनिङको कुरा गरेँ, त्यो जोनिङ भनेको यसरी चाहिँ उसले गरिदिएको छ के। त्यही भएर त्यहाँनिर चाहिँ जोन फ्याक्टर हामीले हेर्न सजिलो छ। अब लोड कम्बिनेसनको केसमा चाहिँ लिमिट स्टेट अफ डिजाइन हामीले गर्दैछौँ भने यो अटोमेटिक चाहिँ त्यहाँ आउँछ है। 1.5 डेड लोड प्लस लाइभ लोड, 1.2 डेड लोड प्लस लाइभ लोड प्लस माइनस इक्युएफ भनेको यो कस्तो भयो भने डेड लोड प्लस लाइभ लोड प्लस इक्युएफ माइनस इक्युएफ प्लस इक्युवाई माइनस इक्युवाई गर्दाखेरि चाहिँ यो चाहिँ लगभग 13 वटा कम्बिनेसन यो भयो है। 13 वटा कम्बिनेसन यो भयो। 1.5 डेड लोड भन्ने अर्को एउटा कम्बिनेसन आइएस 456 को अनुसार आउँछ है। र यदि हामीले चाहिँ मेसनरीको डिजाइन गर्दैछौँ भने कहिलेकाहीँ हामी यो प्लास्टिक डिजाइनमा पनि गर्ने गरेको छ। अब त्यो हामीले डिफल्ट डिजाइनमा छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ पहिला यो डिजाइन भन्नेमा जाउँ सबैजना। हामीले कङ्क्रिट फ्रेम डिजाइन गर्दैछौँ, त्यही भएर कङ्क्रिट फ्रेम डिजाइनको भ्यू रिभाइज प्रिफरेन्स भन्नेमा जाउँ। सर एकछिन त्यो केमा जाउँ? डिजाइनमा गएपछि केमा? डिजाइनमा जाउँ। कङ्क्रिट फ्रेम डिजाइन हो अहिले हाम्रो, स्टिल होइन। त्यसपछि भ्यू रिभाइज प्रिफरेन्स भन्नेमा जाउँ र यहाँनिर यो आइएस 456 छ कि छैन भनेर चाहिँ चेक गरौँ। सर एकचोटि फेरि भनिदिनु त स्टार्टिङदेखि। डिजाइनमा जाउँ, कङ्क्रिट फ्रेम डिजाइनमा जाउँ, त्यसपछि भ्यू रिभाइज प्रिफरेन्स भन्ने जुन छ यसमा जाउँ र यो आइएस 456 मा छ कि छैन भनेर चेक गरौँ है। ई ट्याबमा चाहिँ तपाईँहरूको यो आइएस 456 मै हुन्छ। स्यापको केसमा चाहिँ कहिलेकाहीँ अरू कोडहरू पनि एएसआई को कोडहरू चाहिँ आफै अटोमेटिक त्यहाँ हुन्छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हामीले। र स्यापको पनि भर्जनहरूमा फरक पर्छ। कहिलेकाहीँ तपाईँले यो आइएस 456 गर्दाखेरि पनि त्यहाँ डिफल्ट कम्बिनेसनहरू चाहिँ एकैचोटि चाहिँ नआउन सक्छ। भयो सबैको आइएस 456 नै छ होला। अब चाहिँ म डिफाइनमा जान्छु र लोड कम्बिनेसन भन्नेमा जान्छु। अब हामी अहिले स्टार्टिङ फेजमा छौँ, यो धेरैले चलाउनु भएको छैन। त्यही भएर डिफल्ट गर्नुभन्दा पहिला चाहिँ यदि हामीलाई कहिलेकाहीँ यो कम्बिनेसनहरू चाहिँ हामी इन्डियन कोडमै गर्छौँ भन्ने छैन, यो इट्याबमा चाहिँ पहिले भइसकेको कोडमा गर्छौँ भन्ने छैन, नयाँ कुनै कोडमा गर्दैछौँ भने त्यो केसमा चाहिँ मानव अहिलेलाई मेरो 1.2 टाइम्स डेड लोड भन्ने कम्बिनेसनमा चाहिँ हेर्नुपर्ने छ भने मैले के गर्छु भने एड न्यू कम्बोमा जान्छु।
नाम चाहिँ 1.2 डेड लोड भनेर राख्छु र त्यसपछि के गर्नु पर्यो भने डेड लोड जति पनि अघि हामीले डेड भनेर डिफाइन गरेको थियौँ त्यो सबलाई चाहिँ स्केल फ्याक्टर 1.2 गराएर एड गरिदिने। जस्तो अहिले डेड लोड एउटा डेडै छ, अर्को वाल लोड भनेको पनि एकचोटि फेरि गइदिनु न, डिफाइनमा जाउँ र लोड कम्बिनेसनमा जाउँ र त्यसपछि अहिले चाहिँ हामी नयाँ कम्बिनेसन कहिलेकाहीँ हाल्नु पर्यो भने कसरी हाल्ने भनेर सिक्दैछौँ। त्यो एड न्यू कम्बोमा जाउँ। यो कम्बोको नाम चाहिँ मैले अहिले र्यान्डम 1.2 डेड लोड भनेर दिएँ र यो डेड लोड भन्ने बित्तिकै अघि हामीले डेड भनेर डिफाइन गरेको सबै लोडहरू हो है। तपाईँहरूले त्यो सुपर डेड भनेर गर्दै हुनुहुन्छ भने पनि त्यो केसमा पनि त्यो सबै डेड लोडहरू नै हुन्छ। त्यो सबैलाई चाहिँ यहाँ लिनियर एड गर्नुपर्छ। कम्बिनेसन भनेको लिनियर एड, त्यो डेड लोड भनेको जति पनि डेड लोडहरू छ त्यो सबैको लिनियर एडिसन गर्नु पर्यो। 1.2 टाइम्स डेड लोड, त्यसपछि अघि हामीले वाल लोडलाई पनि डेड भनेको थियौँ, त्यो पनि 1.2 मा नै हुनु पर्यो। त्यसपछि प्यारापेट वाललाई पनि 1.2, त्यसपछि डेड लोड भनेको अर्को कुन थियो हाम्रो स्टेयरकेस डेड थियो 1.2 र अर्को के थियो फ्लोर फिनिश थियो के अरे, फ्लोर फिनिशलाई पनि 1.2 र वाटर ट्याङ्कलाई पनि हामीले 1.2 भनेको 1.2 डेड लोड भनेर यहाँनिर कम्बिनेसनको नाम सानो हुँदाखेरि पनि त्यो डेड लोडको जति पनि डेड लोड हामीले कन्सिडर गर्दैछौँ तिनीहरू सबैको कम्बिनेसन हुन्छ। 1.2 टाइम्स लिनियर एडिङ अफ अल द डेड लोड है। यहाँ चाहिँ ओके गरिदिएँ मैले भने यहाँ त्यो कम्बिनेसन आयो। यसरी चाहिँ नयाँ कुनै कम्बिनेसन हामीलाई चाहिएको छ अलिकति अगाडि पछाडि यो फेरि पनि आउँछ। अहिले छुट्यो भने के उस गर्नु पर्दैन। जस्तो अहिले मैले अब यो डिलिट कम्बो गरिदिएँ, अहिले म यो कुनै पनि काम गर्दिनँ, डिफल्टमै काम गर्छु। तपाईँहरूले के गर्नु पर्यो, एड डिफल्ट यदि बनाउनु भयो भने पनि पहिला डिलिट गरिदिनु है, यसलाई चाहिँ खाली राखौँ। यो जस्ट मैले नयाँ अहिले हामी ट्रेनिङ सुरुमै छौँ, धेरैले चलाउनु भएको छैन यी ट्याब, त्यही भएर यदि नयाँ कम्बो चाहिँ एड गर्नु पर्यो भने चाहिँ कसरी गर्ने भनेर मात्रै सिकाइदिएको। अब चाहिँ हामी के गर्छौँ, एड डिफल्ट डिजाइन कम्बोमा जान्छौँ। हाम्रो के हो, कङ्क्रिट फ्रेम डिजाइन हो नि, कङ्क्रिट फ्रेम डिजाइनमा गर्छौँ र ओके गरिदिन्छौँ। त्यो गर्ने बित्तिकै अटोमेटिक तपाईँहरूको अघि जुन हामीले 14 कम्बिनेसनको कुरा गरेका थियौँ त्यो सबै कम्बिनेसन चाहिँ आयो है। अब फर्स्टमा मैले भनेको थिएँ अघि नै त्यो एउटा त्यहाँ 13 भए पनि 1 एउटा बढी आउँछ, त्यो हेरौँ है त के छ। त्यो भनेको 1.5 टाइम्स डेड लोड, जुन अघि हामीले 1.2 भनेर गऱ्यौँ त्यही कुरा चाहिँ यसले 1.5 टाइम्स गर्यो। आफै अटोमेटिकली हामीले दिएको डेड लोडहरूलाई चाहिँ यसले लिनियर एडिङ गरिदियो। बुझिन्छ है यो। अर्को हामीले जस्तो अर्थक्वेक यक्सको कुराहरू पनि यो मोडिफाई सो प्रोपर्टिजमा गएर हेऱ्यौँ भने 1.5 डेड लोड प्लस इक्युवाई भन्ने रहेछ यो लोड कम्बिनेसन। अर्को कुनै हेऱ्यौँ भने 0.9 टाइम्स डेड लोड प्लस 1.5 टाइम्स इक्युवाई अथवा माइनस इक्युवाई। यसैको यहाँनिर हेरौँ भने माइनस होला, माइनस इक्युवाई। एउटामा माइनस आएको नि हुने हैन, त्यो मोडिफाई नगरेर दुईचोटि क्लिक गरेर हेर्न मिल्छ है सिधै। भयो। र अर्को हामीले एउटा कम्बिनेसन बनाउँछौँ जुन चाहिँ इन्भेलोप भन्ने कम्बिनेसन हो। त्यो कम्बिनेसन भनेको यो सबै कम्बिनेसनको आइदर म्याक्सिमम अर मिनिमम भ्यालु चाहिँ त्यसले कन्सिडर गर्छ है। त्यो अब गर्छौँ। त्यसको लागि चाहिँ अब एड न्यू कम्बोमा जाउँ र यो कम्बिनेसनको नाम चाहिँ इन्भेलोप भनेर दियौँ। र कम्बिनेसन टाइप पनि यहाँ लिनियर एडिङ हो, लिनियर होइन, अब हाम्रो इन्भेलोप नै हो। र अब के गर्छौँ हामी यहाँ यो लोडहरूलाई होइन कि
यहाँनिर हाम्रो कम्बिनेसन देखायो तपाईहरुकोमा छैन सर। देखाएन देखाएन सर। यसलाई एकचोटि रिफ्रेश गरौँ है फेरि खोलौँ त्यो कम्बिनेसनहरु चाहिँ यहाँ देखाउनु पर्छ कसैकोमा पनि देखाएन अघि देखाएको थिएन अब फेरि ट्राई गर्दै हो सर। देखाएन भने यसलाई चाहिँ भोलि फेरि उस गरौँला ट्राई गरौँला यहाँ देखाउनु पर्छ है त्यो देखाइराख हो देखाइराकोले चाहिँ के गरौँ भने कम्बिनेसन 1 लाई 1 स्केल फ्याक्टर राखेर एड गरौँ फेरि कम्बिनेसन 2 लाई पनि एड गरौँ 3 लाई एड गर्दै 14 वटा कम्बिनेसनलाई चाहिँ एड गरिदिउँ यो हैन सर हाम्रोमा त देखाएको है मेरोमा पनि देखाएन यो उसको प्रब्लम होला सफ्टवेयरको तर यहाँ चाहिँ देखाउनु पर्छ त्यो कम्बिनेसनहरु चाहिँ जसकोमा देखाएको छ उहाँहरूले गर्दियौ हामीले चाहिँ भोलि यो एकचोटि क्लोज गरेर ओपन गर्दाखेरि फेरि देखाउन सक्छ सर त्यो कम्बिनेसन चाहिँ देखाएन मोडल चाहिँ देखायो के मोडल भनेर मात्रै यो मोडल यो हैन कम्बिनेसनै देखाउँछ कम्बिनेसन 1 कम्बो 2 कम्बो 3 भनेर जुन यो नामहरु छ यो सबैको चाहिँ नाम देखाउँछ यहाँ नै तपाईहरुलाई यो देखाइराछ डिफाइन कम्बिनेसन अफ लोड केसेस फर कम्बो रिजल्ट भनेर यहाँ चाहिँ देखाउनु पर्छ कसकोमा देखाएको छ उहाँहरूले चाहिँ कम्बिनेसन सबैलाई चाहिँ एड गर्नु होला नदेखाएकोले अहिलेलाई मैले ओके गर्दिए है योलाई र पछि यो हामीले ओपन गरेर लास्टमा हेर्दा पनि हुन्छ इन्भेलपमा हामीले एक दुईटा कुराहरु मात्रै हेर्छौं लास्टमा डिजाइनको कुरामा अब चाहिँ डिफाइनमै जाउँ अब आजलाई लास्ट गरौँ यो डिफाइनको कुरा त्यसपछि क्लोज गरौँला आजलाई र सैटरडे हामी चाहिँ त्यो असाइन गरेर भ्यालुहरु असाइन गरेर अरु कामहरु गरौँला तपाईहरु पनि बिहानदेखि क्लास लिइराख्नु भयो होला थाक्नु भयो होला नभए मलाई चाहिँ प्रब्लम छैन है 5 सम्म जाँदा पनि अब एउटा एउटा गरौँ सर एउटा गरौँ है सब त्यही त बिहानदेखि क्लासमा हुनुहुन्छ तपाईहरु अब चाहिँ डिफाइनको कुरा चाहिँ सकाइदिउँ न आजलाई त्यसपछि हाम्रो असाइन र डिजाइन मात्रै बाँकी के अरे एनालाइसिस मात्रै बाँकी रहन्छ असाइन भनेको लगभग हामीले खेमसर त्यो हाम्रो दुईटा एक्सेल सिट पनि गएको हो मेलमा सबैको एक्सेल सिट आएको छैन होला सर त्यो लाइभ र डेट आछ के हो लाइभ र डेट भनेर आएको छ लाइभ र डेट चाहिँ सायद फ्लोरको मैले चाहिँ आफूले डिजाइन गर्दाखेरि युज गर्ने सिटमा फ्लोरको मात्रै पठाएछु त्यो वालको चाहिँ आज बेलुकासम्म आउँछ होला तपाईहरुलाई खेमसरलाई पठाइदिन्छु मैले अघि हेरेको थिएँ त्यहाँ उसको चाहिँ फ्लोरको चाहिँ गएछ वालको चाहिँ गएको रहेनछ अब चाहिँ हामी त्यो जुन अघि म फेरि एकछिन ब्याक गए यो देखाउ गर्नुभन्दा पहिला यहाँनिर हेरौँ है जहिले पनि हाम्रो अर्थक्वेक आउँदाखेरि उसले चाहिँ सेस्मिक वेट अनुसार चाहिँ बेस शेयर चाहिँ क्याल्कुलेट गर्छ र त्यो बेसमा शेयर आउँछ त्यो बेस शेयरको जुन त्यो डब्लु को भ्यालु छ त्यो डब्लु को भ्यालु भनेको चाहिँ डेड लोड प्लस सर्टेन % अफ इम्पोज लोड है इम्पोज लोड भनेको अघि पनि मैले भन्थे यो इन्टेन्सिटी अनुसार चाहिँ यदि लेस देन 3 किलो न्यूटन पर मिटर स्क्वायर छ भने 25% ग्रेटर छ भने 5% अहिले रेजिडेन्शियलमा तपाईहरुले मैले यहाँ खोलेको छैन के अरे
तपाईहरुसँग भएको त्यो डेट भन्ने जुन एउटा हजुर एकछिन मलाई यो बेस सेयर पनि डिस्ट्रिब्युसन फ्लोर वाइज 50% हुन्छ नि, त्यो पनि अलिकति बुझाइदिनु न, पछि कसैलाई हेर्नलाई काम लाग्ला हुन्छ नि हाम्रो स्टोर वाइज जाँदाखेरि, त्यो पनि भनिदिनु हुन्छ यो टपिक आएको बेला। एक्सेल सिट आएको छ शेयरमा? अहिले चाहिँ आएको छैन सर एक्सेल सिट। हजुरले खोल्नुभयो? मैले खोलिसकेको थिएँ। अलिकति लोड भयो होला, एकचोटि फेरि गर्नुहोस्, आउँछ होला सर। यो एक्सेल सिट आयो है? आयो सर, आयो। जस्तो तपाईहरुलाई पठाएकै एक्सेल सिट खोले मैले अहिले, त्यसमा चाहिँ फ्लोरको मात्रै लाइभ र डेटको मैले कुरा गरेको थिएँ। अहिले हामीले वाल लोड भनेको डेट लोडै हो र लाइभ लोड भनेको चाहिँ कोडले 875 पार्ट 2 ले चाहिँ सबै डिफाइन गरिदिएको छ कुन बेलामा चाहिँ कति लाइभ लोड लिने भनेर। र यहाँनिर तपाईहरुले हेर्नुभयो भने रुम किचन टोयलेट बाथरुम यो हाम्रो अब टाइम 10 मिनेट मात्रै बाँकी छ, हामी त्यही भन्दा पहिले सकाउँछौँ है। रुम किचनमा 2, बाथरुममा 2 अनि कोरिडोरमा 3 भनेर 3 भन्दा बढी चाहिँ होस्टेलको केसहरु बोर्डिङ हाउसेसको केसहरुमा मात्रै छ। त्यही भएर अहिले चाहिँ हामी त्यो 0.25 भन्ने भ्यालु मात्रै युज गर्छौं है। त्यो 0.25 युज गर्ने कि 0.5 युज गर्ने भन्ने कुरा चाहिँ यो लाइभ लोडमा डिपेन्ड हुन्छ। लाइभ लोडको यो इन्टेन्सिटी युडिएल इन किलोन्युटन पर मिटर स्क्वायर जुन चाहिँ 875 पार्ट 2 ले चाहिँ डिफाइन गरेको छ, सबै यो डिस्क्राइब गरिदिएको छ, त्यसैले हुन्छ है। अर्को कुरा हामीले यहाँ डेड लोड लिँदाखेरि मेटेरियलको युनिट वेट चाहिन्छ। यो कुराहरु पनि 875 पार्ट 1 ले फेरि डिफाइन गरिदिएको छ। स्टिल छ भने 78.5 भनेर जुन हामीले पढ्थ्यौं त्यो कुराहरु चाहिँ सबै 875 पार्ट 1 मा छ। र रेनफोर्स कंक्रीट को प्लेन कंक्रीट को बिग मेसनरी को 18.85 देखि 23.5 भनेको छ। हामी यहाँनिर चाहिँ 20 लिन्छौं। स्क्रिड र मार्बल को वेटहरुको छुट्टै क्याल्कुलेसन गर्छौं। त्यसपछि प्लास्टर को कुराहरु पनि गर्न सकिन्छ, त्यो चाहिँ भोलि हेरौँला। अब चाहिँ म एकछिन सरले भनेको कुरामा गए है त। तपाईले कोडमै हेर्नुभयो भने आईएस 456 मा चाहिँ सेस्मिक वेट को डिस्ट्रिब्युसन को चाहिँ एउटा फर्मुला नै छ, कसरी डिस्ट्रिब्युट हुन्छ भनेर। र यो फर्मुला चाहिँ एनबीसी कोडमा एउटा छ भनेको एनबीसी को उस अनुसार चाहिँ एउटा छ र आईएस को कोड अनुसार चाहिँ फरक छ। आईएस को कोड अनुसार चाहिँ यो है, जुन हामीले चाहिँ त्यो बेस शेयर चाहिँ क्याल्कुलेट हुन्छ, त्यो बेस शेयर चाहिँ इन्डिभिजुअल स्टोरीमा जाँदाखेरि यो बेस शेयर टाइम्स डब्ल्युआई भनेको सेस्मिक वेट अफ फ्लोरको मात्रै, एचआई भनेको त्यो फ्लोरको हाइट र समेसन अफ डब्ल्युआई एचआई भने। यो केसमा चाहिँ हामीले के गर्छौं भने डब्ल्यु यो जुन एउटा मानौ अहिले फेरि उसमा जाउँला, यो डब्ल्यु जुन डब्ल्युआई र एचआई को कुरा छ, त्यो डब्ल्युआई र एचआई भनेको चाहिँ यदि हामीले यो फ्लोरको चाहिँ क्याल्कुलेट गर्दै छौं भने यसको हाफ वेट र यसको हाफ वेट लिएर चाहिँ यसको वेट चाहिँ क्याल्कुलेट गर्छौं। फेरि यो फ्लोरको गर्दै छौं भने यसको हाफ यसको हाफ, यहाँ गर्दै छौं भने यसको हाफ यसको हाफ, त्यसगरी माथि गर्दै छौं भने अब हाफ मात्रै हुने भयो। त्यसैले चाहिँ हामीले इन्डिभिजुअल फ्लोरको वेट चाहिँ क्याल्कुलेट गर्छौं। यो फ्लोरमा छौं भने यसको हाफ र यो तलको हाफ गरे चाहिँ यो फ्लोरको चाहिँ वेट क्याल्कुलेट हुन्छ। अब हामीसँग 6 मिनेट बाँकी छ। त्यो 6 मिनेटमा चाहिँ हामी यो मास सोर्सलाई चाहिँ डिफाइन गरौँ है। डिफाइनमा जाउँ। तपाईहरुले बुझिहाल्नु भयो। अहिले हामीले त्यो जुन डब्ल्युआई एचआई को कुरा छ त्यो हामीले गरिराख्नु पर्दैन, किनभने कोडले आफै गरिदिन्छ। यो हाम्रो सफ्टवेयरले चाहिँ आफै गरिदिन्छ, पछि हामीले हेर्न मिल्छ इन्डिभिजुअल।
अहिले चाहिँ म डिफाइनमा गएँ र मास सोर्स भन्नेमा गएँ र अहिले जुन यो मास सोर्स छ यसैमा चाहिँ मोडिफाई गरौँ, अर्को एड गर्दा फेरि हामी झुकिन सक्छौँ। यसैलाई मास सोर्सलाई युज गरिदिउँ र यो मास सोर्स गरिदियो। त्यसपछि इलिमेन्ट सेल्फ वेट र एडिसनल मासलाई चाहिँ अफ गरिदिउँ। स्पेसिफाइड लोड प्याटर्न अनुसार मात्रै हामीले चाहिँ त्यो मास चाहिँ मल्टिप्लाई गर भनेर चाहिँ यो टिक गरिदिउँ। र यहाँनिर गइसकेपछि अब चाहिँ हामीले यो जुन मल्टिप्लायर छ डेड लोडको मल्टिप्लायर 1 नै हो। हाम्रो डेड लोड फुल नै लिन्छ। पहिला सबै डेड लोडहरू गरौँ। वाल लोड पनि डेड हो, प्यारापेट लोडलाई पनि 1 नै हो, फुल लोड लिनु पर्यो भनेर। स्टेयरकेस डेडलाई पनि फुल, त्यसपछि वाटर ट्याङ्कलाई पनि फुल, अनि फ्लोर फिनिसलाई पनि फुल लोड। सर यो हामीले अब त्यो यता लोड प्याटर्नमा एड गर्नुपर्ने हो? लोड प्याटर्नमा होइन, मास सोर्समा। मास सोर्सको लोड प्याटर्नमा चाहिँ एड गर्नु पर्यो। हो त्यही भनेको। कुन कुन गर्नुपर्ने हो सर? वाल यसमा सुरुमा चाहिँ डेड लोड भनेको अघि हामीले हेर्यौँ नि, सेस्मिक वेट भनेको डेड लोड प्लस 0. अहिले हाम्रो केसमा कुनै पनि लोड चाहिँ इन्टेन्सिटी चाहिँ 3 किलोन्युटन पर मिटर स्क्वायर भन्दा बढी छैन। त्यही भएर डेड लोड प्लस 0.25 टाइम्स लाइभ लोड हुने भयो। डेड लोडको चाहिँ फुल इन्टेन्सिटी लियौँ। डेडलाई 1 मल्टिप्लायर, वाल लोडलाई 1, प्यारापेट वाललाई पनि 1, स्टेयरकेसलाई पनि 1, वाटर ट्याङ्कलाई पनि 1 र फ्लोर फिनिसलाई पनि 1। त्यसपछि अब यो डेड सकेपछि लाइभ भनेको फ्लोर लाइभ छ हामीसँग, त्यसलाई चाहिँ 0.25 गरेर एड गरौँ। 25% मात्रै लिने। र अर्को चाहिँ स्टेयरकेस लाइभ छ, त्यसलाई पनि 0.25 मै एड गरौँ। र मास सोर्स भनेको हाम्रो चाहिँ बेस सेयरको लागि, बिल्डिङको सेस्मिक वेटको लागि चाहिँ इम्पोर्टेन्स भएको भएर चाहिँ यहाँनिर चाहिँ हामीले अर्थक्वेक लोडलाई चाहिँ केही पनि गर्दैनौँ। गर्नुभयो सबैले? यो एनालाइसिसको पार्ट भनेको हामीले गर्दै जाँदाखेरि पछि सजिलो हुँदै जाने हो। यो स्टेपहरू चाहिँ हामीलाई याद हुनु चाहिँ पर्यो। भइसक्यो है? मैले ओके गरिदिएँ है? सबैले गर्नुभयो होला? फेरि भनिदिएँ एकचोटि। डेडलाई 1, वाल लोड 1, डेड लोड जति पनि छ तिनीहरूको मल्टिप्लायर 1, त्यसपछि लाइभ लोड जति छ त्यसको मल्टिप्लायर चाहिँ 0.25 गरेर ओके गरिदिएँ। सर त्यहाँनिर त्यो मास अप्सनको बारेमा बुझाइदिनु भएको हुन्थ्यो। एडिसनल सेल्फ इलिमेन्ट सेल्फ मास र एडिसनल मास भने राइट साइडपट्टिको मास अप्सन छ नि, तलतिर 3टा अप्सनमा टिक गर्ने अप्सन छ नि। ए हजुर। हो त्यो इलिमेन्ट मास सोर्स, इलिमेन्ट अफ सेल्फ मास अनि त्यो एडिसनल मास, स्पेसिफाइड लोड प्याटर्न भन्ने होला सर। अनि राइटपट्टि पनि त्यो इन्क्लुड ल्याटरल मास अनि इन्क्लुड भर्टिकल मास भन्ने अप्सनहरु छ नि। हजुर हजुर। त्यो पनि यो ल्याटरल मास भनेको चाहिँ तपाईहरुले बुझ्नुहुन्छ? यो लम्प भनेको चाहिँ अब यो चाहिँ फेरि एउटा क्लासमै गराउनु पर्छ। अहिले ठ्याक्कै यो सकिन लाखा बोल्दा बोल्दैमा जाला भन्ने डर भयो है। के गरौँ यसलाई? सर यस्तो गर्नु अर्को थ्योरी भन्दिनु होला नि त सर है। थ्योरीमा अलिकति जानुपर्छ कि लम्प मास भनेको चाहिँ ठ्याक्कै बिल्डिङको लम्प मास भनेर सिंगल के अरे
हुन्छ सर नेक्स्ट डिग्री क्लासमा सिंगल डिग्री अफ फ्रिडममा गर्ने कि मल्टी डिग्री अफ फ्रिडम भन्ने हुन्छ। यो चाहिँ म तपाईँहरूलाई बुझाउन चाहिँ बुझाइदिन्छु है। अब यहाँनिर चाहिँ यो इलिमेन्ट सेल्फ मास र एडिसनल मास चाहिँ किन अनटिक गरेको भने यहाँ डेट भन्नेलाई हामीले पहिले मल्टिप्लायर 1 दिइसकेछौँ। त्यही भएर इलिमेन्ट सेल्फ मासलाई जतिखेर हामीले यो अन गर्छौँ यसले के गर्छ 1 + 1 लिइदिन्छ नि त अब फेरि है। त्यही भएर चाहिँ यसलाई अफ गरेर चाहिँ सिधै यहाँबाट चाहिँ डिफाइन गर्छौँ के। बुझ्नुभयो? अब फेरि त जोइन गर्नु पर्दैन है, आजलाई यति नै हुन्छ है। आजलाई यति नै गरौँ। तपाईँहरूले यतिसम्म गर्नु होला। भोलि चाहिँ क्लास हुने भयो भने चाहिँ अलिकति तपाईँहरूलाई टाइममै खबर गरौँला। पर्सि शनिबार चाहिँ बिहानमा गरेर अलिकति बढी टाइम दिगौँला बरु। तपाईँहरूको क्लास हुँदैन होला उतापट्टि कलेजको है। आजलाई यति गरौँ है त। हुन्छ सर, थ्याङ्क यू सर। हस् सर। यो एकचोटि सबैले के गर्नु होला भने यहाँनिर गएर यो डिजाइनमा गएर या के अरे उसमा एनालाइजमा गएर चाहिँ चेक मोडल चाहिँ गर्नु होला है। अझै पनि केही प्रब्लम छ भने त्यो तपाईँहरूले मिलाउनु होला।